श्री सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगत जननी माता की जय। सात देव नवखंड में सद्गुरु ध्यान डोर, तापर हंस न चढ़े, सद्गुरु का ज्ञान दो, सद्गुरु का ज्ञान दो। बोले आनंद कंद भगवान की जय।
प्रेम से बोले श्री आनंद कंद भगवान की जय। सतगुरु समान कोई नहीं, सात दीप नौ खंड, तीन लोक ना पाइए, और कीस ब्रह्मांड, और कीस ब्रह्मांड। प्रेम संग भन्नु श्री सद्गुरुदेव महाराज को जय। परम आराध्य श्री जगत जननी माता जी को जय। परम पिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज, पूजनीय सन्त महात्मा जीवहरू र फेसबुक मार्फत हामीलाई लाइभ हेरिरहनु भएका सम्पूर्ण प्रेमी भक्तजीवहरूमा हाम्रो सादर जय श्री सच्चिदानन्द। भर्चुअल साप्ताहिक सत्संग अन्तर्गत गुरुवन्दनाबाट हामीले कार्यक्रम सुरु गरिसकेका छौं। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउने क्रममा टिकापुर शाखा आश्रमबाट प्रस्तुत हुन गइरहेको यो सुमधुर भजन जोड्दैछौं। यो भजन श्रवण गरौं। श्री कृष्ण कन्हैया लालको जय। भगवान को जय, सद्गुरुदेव महाराज को जय। जग जग हे मेरा दाजो भाई, गुरुवती राम भैसा क्यों वीर मेरा। गुरुदेवले आत्मा ज्ञान बाँड्दैछन्, अभुलो है ज्ञानले नजाऊ हीरा। नभुलो है ज्ञानले नजाऊ हीरा। सद्गुरु को शरण परी भव सागर तारो। सद्गुरु को शरण परी भव सागर तारो। ली सबले सत्य ज्ञानो नित्य भजन गायो। ली सबले सत्य ज्ञानो नित्य भजन गायो। जग सागा हे मेरा साजो भाई, गुरुवती राम भैसा क्यों वीर मेरा। सद्गुरुले आत्मा ज्ञान बाँड्दैछन्, नभुलो है ज्ञानी नजाऊ हीरा। नभुलो है ज्ञानी नजाऊ हीरा। जीवन हाम्रो अमर छैन, यही बाटोमा मिल्ने हो। जीवन हाम्रो अमर छैन, यही बाटोमा मिल्ने हो। भक्तको उद्धार गर्न हम सब अवतार लिनु हो। भक्तको उद्धार गर्न हम सब अवतार लिनु हो। जग जग हे मेरा दाजु भाइ, गुरुवती राम भैसा क्यों वीर मेरा। सद्गुरुले आत्मा ज्ञान बाँड्दैछन्, नभुलो है ज्ञानले नजाऊ हीरा। नभुलो है ज्ञानले नजाऊ हीरा। भाई बहिनी साथी संगी स्वार्थको नाता। भाई बहिनी साथी संगी स्वार्थ
स्वार्थको नाता आपत्तिमा छाडी जान्छन् नराखौँ है आशा आपत्तिमा छाडी जान्छन् नराखौँ है आशा जगतमा मेरा दाजु भाइ पूर्वतिर मेरा सतगुरुले आयन बढ्दैछन् नभुलौँ है ज्ञानले नजाऊ मेरा गुरुदेवले आत्मायन बढ्दैछन् नभुलौँ है ज्ञानले नजाऊ मेरा नभुलौँ है ज्ञानले नजाऊ मेरा नभुलौँ है ज्ञानले नजाऊ मेरा बोले आनंद कंद भगवान को जय सद्गुरुदेव महाराज को जय कृष्ण कन्हैया लाल को जय सनातन मानव धर्म को जय। शाखाश्रम टिकापुर भक्ति संगीतका कलाकारहरूलाई सुमधुर भजन प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छौ। आउनुहोस् कार्यक्रमलाई अब सत्संगतर्फ जोडौं। सुदूरपश्चिमको पहाडी भेग बैतडी जिल्लाबाट सेती युवा संगठनका सदस्य गुरु दाजु साहिल भट्टद्वारा अंग्रेजी भाषामा प्रस्तुत हुन गइरहेको सत्संग विचारलाई श्रवण गरौं। श्रद्धेय श्री गुरुजी महाराजको जय। बोले श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय। शाक्य मुनि भगवान बुद्ध की जय। भगवान श्री पशुपतिनाथ की जय। बंदो गुरुपद कंज कृपा सिंधु नर रूप हरि महामोहत मपुंज जासु बचन रवि करनी कर। गुरु जी के सुमिरन मात्र से नासत विघ्न अनंत ताते सर्वारंभ में ध्यावत है सब संत ध्यावत है सब संत। परमपिता परमात्मा इष्टदेव श्री सद्गुरुदेव महाराज, respected Sant Mahatma Baiji, dear Premi, devotee and everyone who is listening to me, my words and my experience on spirituality and Atmagyan, organized by Nepal Manav Dharma Seva Samiti, Seti region. This is me Sahil Bhatta in front of you all, and I want to begin this session by expressing and greeting with Sadar Jai Shri Sadanand, Sadar Pranam. While talking about spirituality, while talking about religion, while talking about Atmagyan, there is always one thing that came across my mind. I can never forget the great epic, the longest epic ever written by Rishi Vyas, the Mahabharata, which consists of more than 200,000 of verses, which is hard to learn, hard to memorize, hard to even read. But there is always one thing, there is always one simple solution with that big book. And that one simple solution is know your religion. Let me make this more clear by giving several examples. For example, if I am a student and if I am at school, then there are certain things that I am bound to. There are certain rules and regulations that I have to follow. I have to obey the teachers, I have to stay in discipline, I have to listen to the teacher's word, I have to do the homework, I have to be a good student. So that is my religion as a student at school. Similarly, as a Premi, what is our religion? We go to ashram, we bow our head in front of Sant Mahatma, we bow our head in front of Guru Maharaj Ji, we listen to satsang, we listen to bhajan. We do everything that is required for a Premi, but from outside. But from inside, what is the essential qualities that everyone must acquire to be a Atmagyani? We all Premis have received Atmagyan, which consists of 4 bases in practicality from Sant Mahatma, from Baiji. We have received that and we consider ourselves as Premis. But is that enough to call ourselves Atmagyani? By only receiving Atmagyan from Sant Mahatma and by not following all those things into our behavior, by not following all those things
into our feelings is what we call an Atmagyani person? I don't think at all. Not inside an ashram, but also outside an ashram, anywhere, anytime, we have to behave like an Atmagyani. And what does an Atmagyani do? I've already told you that we have, as an Atmagyani, we all have received the 4 base in practicality. So that is the first thing we have to obey. We have to practice more and more to reach the ultimate destination, to reach to the divine soul. So that is the first step, that is the first thing that we have to do. But apart from that, there are certain things that we have to follow, that we have to set inside our behavior. We have to treat every living being as one. We don't have to discriminate between rich and poor. We don't have to discriminate people between caste. Even with innocent living creature, we should consider them as our own, because inside them also there is that divine soul that we are born to. So that is what an Atmagyani is about. So what I want to portray after this, what I want to portray with this is that know your religion wherever and wherever you are. Many people have come across different situations. They have come across different dilemma that to choose between this and that. Among different solutions, we're always in a confusion to choose which one, because we don't know what's ahead of that path, because we are not gone through every path, but we must choose the right path. So what is the thing that will take us to choose the right path among the various different kinds of path? So that is know your religion. Wherever you are, whoever you are, always know that what you have to do. If you know your religion, if you know who you are, then you'll never be in that dilemma. So one thing is know your religion. Now another thing that I want to connect with this is the word change. Every one of us needs change. We all are very eager to see an entire change, the entire change of age. Even our Sri Guru Maharaj Ji told us that about Yug Parivartan. So what is the thing that is required for Yug Parivartan? Does it mean to change every particular buildings, every single buildings inside the earth? Does it mean to change every single tree in the planet? It is not possible also. But even changing those things also, that's not gonna bring us an age reformation, an age entire change, Yug Parivartan. That's not gonna bring us a Yug Parivartan. What is essential for Yug Parivartan is that we must change our behavior, we must change our mentality, we must change our feelings towards every living creature. We must behave and act like an Atmagyani, which I've already told about. So that is what is required for Yug Parivartan, and that is what is necessary to maintain peace in entire world. So today with this session, I only wanted to express about 2 things, that is know your religion and about change and how does it happen. So I think I have expressed my words, I have make it clear as far as I can about these things, and with this I rest my words here. Be good, be nice and spread positivity. हरिओम तत्सत। बोले श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय। साक्षी मुनि भगवान बुद्ध की जय। शैलेश्वरी माता जी को जय। सेती अञ्चलका जल्दो बल्दो युवा गुरु दाजु साइल भट्टलाई आफ्नो सत्संग विचार प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। युवा पछि अब बालसभाको प्रस्तुतिको पालो रहेको छ। शाखाश्रम चिकापुर बालसभाकी बहिनी सृष्टि बोगटीले आफ्नो सानो कविता वाचन गर्न गइरहेकी छिन्। आउनुहोस् उनको कविता श्रवण गरौं। गोदावरी धामको जय। श्री सद्गुरुदेव महाराज जी को जय। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवा महेश्वरा गुरुर साक्षात्
साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नमः, तस्मै श्री गुरुदेव नमः। श्री सद्गुरुदेव महाराज जी को जय। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज जी र पूजनीय सन्त महात्माजीहरू र हामीहरूलाई फेसबुक लाइभबाट हेरिरहनुभएका प्रेमी भक्तजीहरूमा म सर्वप्रथम जय श्री राख्न चाहन्छु। र मेरो नाम सृष्टि बोगटी हो, म कक्षा 6 मा पढ्छु। म बालसभाबाट एउटा सानो कविता लिएर हजुरमाझ उपस्थित भएकी छु। मेरो कविताको शीर्षक रहेको छ सत्यको कमाई। 84 लाख योनि घुम्दै मानुष त नपाए, 84 लाख योनि घुम्दै मानुष त नपाए, मानुष तनको मूल्य बुझे सत्संगमा आए, मानव तनको मूल्य बुझे सत्संगमा आए। अरू जुनी कष्टदायक हुँदो रहेछ हेर, अरू जुनी कष्टदायक हुँदो रहेछ हेर, ईश्वर चिन्ने यही जुनी हो नफालौ है खेर, ईश्वर चिन्ने यही जुनी हो नफालौ है खेर। कसलाई थाहा कतिखेर घुम्दै आउँछ काल, कसलाई थाहा कतिखेर घुम्दै आउँछ काल। सत्कर्मको कमाई आफ्नो खाताभित्र हाल, सत्कर्मको कमाई आफ्नो खाताभित्र हाल। नत्र भने पछुताउनु पर्छ तिमीले फेरि, नत्र भने पछुताउनु पर्छ तिमीले फेरि। एउटा मौका आउँछ आउँदैन बेरी बेरी, एउटा मौका आउँछ आउँदैन बेरी बेरी। त्यसै कारण आऊ साथी सत्संगमा जाऊ, त्यसै कारण आऊ साथी सत्संगमा जाऊ। चोखो मनले प्रभुसित साँचो प्रीति लाऊ, चोखो मनले प्रभुसित साँचो प्रीति लाऊ। श्री सद्गुरुदेव महाराज जी को जय। धन्यवाद। पशुपतिनाथको जय। मानव जीवनको महत्वका साथसाथै हामीले आफ्नो जीवनमा भौतिक धन मात्र होइन आध्यात्मिक धनको पनि कमाई गर्नुपर्छ भन्ने सन्देश दिँदै आफ्नो कविता वाचन गरेकोमा बहिनीलाई धन्यवाद व्यक्त गर्न चाहन्छौं। कार्यक्रमलाई अब भजनतर्फ जोडौं। सुयस आश्रम अतरियाबाट प्रस्तुत हुन गइरहेको यो सुन्दर भजनको आनन्द लिऊ। शाक्यमुनि बुद्ध भगवानको जय। बोले श्री सद्गुरुदेव महाराज को जय। आदि शक्ति जगत जननी श्री माता जी को जय। सत्य सनातन मानव धर्म को जय। हरि ओम, हरि ओम। हे प्रभु मंगल तिमी कोटि प्रणाम। सबको घटमा तिमी छो प्रभु, कसरी म दर्शन पाऊं। बोले श्री सद्गुरुदेव महाराज को जय। आदि शक्ति जगत जननी श्री माता जी को जय। जय गुरुदेवा जय प्राणदेवा परछो चरण मां। जय गुरुदेवा जय प्राणदेवा परछो चरण मां। रक्षा कर प्रभु दया कर, हामीलो मानव मां। रक्षा कर प्रभु दया कर, हामीलो मानव मां। जय गुरुदेवा जय प्राणदेवा परछो चरण मां। जय गुरुदेवा जय प्राणदेवा परछो चरण मां। रक्षा कर प्रभु दया कर, हामीलो मानव मां। रक्षा कर प्रभु दया कर, हामीलो मानव मां।
गुरुदेवा जय प्राण देवा पढ़ो चारण मां रक्षा कर प्रभु दया करा हामी लो मानव मां रक्षा कर प्रभु दया करा हामी लो मानव मां रामचन्द्र भगवान को जय। सुन्दर भजन प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद। हामीले भजनमा पनि थुप्रै सत्संगका कुराहरू मनन गर्न सक्छौं। अतर्यापछि अब टिकापुर तर्फ लागौं। शाखाश्रम टिकापुरका प्रेमीज्यूद्वारा प्रसारण हुन गइरहेको यो सत्संग श्रवण गरौं। उमापति महादेवको जय। बोले श्री सद्गुरुदेव महाराज को जय। आदि शक्ति जगत जननी माता जी को जय। ध्यान मूलम गुरु मूर्ति, पूजा मूलम गुरु पादुका, मंत्र मूलम गुरुर्वाक्यम, मोक्ष मूलम गुरु कृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरु साक्षात परम ब्रह्म, तस्मै श्री गुरुदेव नमः। तस्मै श्री गुरुदेव नमः। प्रेम से बोले आनंद कंद भगवान की जय। जगतवासी परम पिता परमेश्वर और हमारे ज्ञानदाता श्री इष्ट देव महाराज और ये हमार प्रोग्राम सुनिया समस्त भगवत भक्त जन होकर में है। सर्वप्रथम में मैं सबको जहान नमन करना चाहता हूँ। जय श्री सच्चिदानंद। आजकल हमने ये कोरोना महामारी के कारण से आश्रम में जाकर के सत्संग सुने लायक हुई और बहुत सारे हमार प्रेमी उगरे उसके हैं घर में बैठल बैठल कहिया ये हमार कोरोना महामारी वराई और कहिया हमारे सत्संग में आश्रम में जाकर के सत्संग सुने पे भी कहना बहुत बहुत आस बातें। और हमारे यहाँ आकर के फिर बहुत जाने का थे हमने प्रेमी होकर अब सत्संग में नहीं बोले थे का कारण से वो नहीं जाने वाला। फिर भी हमने वही ने समझने की कोशिश कर थी कि आजकल महामारी के कारण से
ऐसी विषम परिस्थिति हुए के कारण से हमारे यहाँ सत्संग प्रोग्राम सबको बंद हुई बाबा। फिर भी हजूर उगरे यदि सत्संग सुनना चाहबी कले से MB तान के हमरे नेट से फिर सत्संग प्रोग्राम जो है सुने पे भी कह के हमारे कोई ना समझे कोशिश करती और समझेले फिर आती बहुत सारे प्रेमी हो गए MB तान के फिर सत्संग सुने बैठे। हमरे कोरोना महामारी के ऐसी भीषण परिस्थिति में फिर अत्र भाग्यशाली बाती जो कि पहले हमारे बाईजी हो गए प्रत्येक क्षेत्र से बोला करके अपन ठाव में सत्संग वही नाम के हमारे सुनना बहुत ललायत रही। वह हमारे बोला फिर ली और बोला के सुन ली फिर तरह आजकल जौन बाबा हमरे 1 घंटा के MB कीन के तब जाके हमरे अतरिया के बाइकें हो करके काठमांडू बाइकें हो करके और समस्त देश विदेश के बाइकें हो करके फिर हमरे यहाँ सत्संग सुने पाए लगी। मैं तो सोचता हूँ पहले से फिर हमरे आजकल बहुत भाग्यमानी हुई लाती। आजकल हमारा और भाग्य खुलल बाई कोरोना के साथ साथ में हमरे देश विदेश के बाइकें हो करके फिर हमरे सत्संग सुने पाए लाती। पहले जो रहे देश विदेश के बाइकें होकर के सत्संग सुने गलक हमने देश विदेश जाए पर न हुई रहे तर अब ऐसी बाबा कि हमरे अपन घर में सामाजिक दूरी रख के यानी कि 3-3 फीट के हमरे दूरी में बैठ करके आगे पाछे होकर के बैठ करके मास्क लगा करके हमरे सबको जाने बैठ करके एक ठाव में एक परिवार हो गए हमरे सुनत रही। पहले सबको जाने सुनत रही आजकल अपन परिवार के समस्त परिवार में बैठ करके सत्संग हमरे सुने पैथी। माने कि पहले जो रहे हमरे जस्ते मान ली टीकापुर में सुने जाती रही या अतरिया में जाती रही या हमारे गुरु महाराज के प्रोग्राम हुई रहे वहाँ जाती रही तो पूरा घर भर के मने हमरे नहीं जा सकत रही। घर भर के मने गैले से हमारे घर में काम करना मने कोई नहीं जाते रहे। हमारे घर के जो हेर विचार करने वाला मने नहीं रह जाते रहे और सब जने हमारी जिम कह के सोचत रहे। तर आजकल ऐसा हो गई बाबा कि हमरे अपन घर में बैठ करके सबको जाने MB ले करके 3 जाने एक मोबाइल में 3 जाने एक मोबाइल में 4 जाने एक मोबाइल खड़े बैठ करके फिर हमरे आजकल देश विदेश मन रहा वाला बाईजी होकर के संत महात्मा होकर के सत्संग सुने मिलत बाबा। वह हमारे में सोचू कि हमारे बहुत भाग्यमानी बाती हमारे बहुत भाग्यशाली बाती और अटर से हमारे भाग्यशाली का रही और हमने फिर जो पहले यहाँ वहाँ करत रही मैंने कहने के मतलब कोई फिर काम हमने करत रही आजकल वो काम हमारे फिर बंद हुई गई बाबा। जैसे कि मान ली कोई सेवा करना हुई रहे तो सेवा करे फिर आजकल हमने नहीं जा पाई थी सेवा करे के फिर हमारे प्रेमी होंगे बहुत से ललाई कटे कि सेवा करना समय रहे हमने बहुत सेवा करे पाई थी पहले अब सेवा नहीं कर पाई थी तरह मैं क्या कटू करे से कि हमहन है जो ये कोरोना महामारी के कारण से नहीं मिलत हो ये कोरोना महामारी के समाप्त हुई थी कुन फिर हमरे कहना पड़ल सबको जाने मिल करके सेवा करे पे भी। और मैं आगे क्या कहना चाहूँ करे से कि जैसे कि हमरे रामायण में हमरे सुने पाए बाटी कि भगवान रामचंद्र के हमरे कथी मर्यादा पुरुषोत्तम माने कि मर्यादा वहाँ है मर्यादा पुरुषोत्तम क्या करे तो मर्यादा करे कि हर एक नियम के वहाँ पालन करने जो फिर जैसे कि हुका दाई हुकी ने वनवास पठा देने बहुत कष्टमयी वनवास हो गई 14 वर्ष वनवास पठा देने फिर भी वहाँ 14 वर्ष वनवास काटे गए रहे और मर्यादा के अपन उल्लंघन नहीं करके वहाँ के पालन कर रहे। वह हमारे पुरुषों में उत्तम सबसे उत्तम पुरुष ही नहीं भगवान राम वह हमारे हमने मर्यादा पुरुषोत्तम राम कह के वहाँ है कहलाती। ठीक इसी तरह आज हमने मोबाइल में हम देखे पाई थी समाचार में सुने पाई थी कि हमारे गुरु महाराज श्री सतपाल जी महाराज और माता जी और विभू जी महाराज इस सबको जाने हैं क्वारंटाइन में बैठल बाटे के है हमने सुनती हमने सुने पहला की तरह का करे क्वारंटाइन में बैठल बाटे उस सेवा प्रत्येक मरीन के सबको जन के सेवा कर दे जत्र प्रेमी हो गया
जत्रा करना पड़े वहाँ के भक्त होकर आते हैं, अपन भक्त होकर के सेवा करत वहाँ एक सेवा और बाकी का रह गए के क्वारंटाइन में बैठना सेवा। तो वो क्वारंटाइन में बैठ करके जिस तरह मर्यादा पुरुषोत्तम राम वनवास में जा करके सबको जाने सिखाने की कष्ट, जबकि भगवान राम का सहने करे से हमने एक तो तुच्छ मानव हुई, हमने फिर ये कष्ट के सह सेकब कह के वहाँ भगवान राम सिखाई नहीं। इसी तरह हमारे गुरु महाराज श्री सतपाल जी महाराज क्वारंटाइन में बैठ करके सबको भक्त होकर है इस सिखाना चाहने की मैं तुहन के गुरु होकर के आज क्वारंटाइन में बैठा ला तू तो टूरे फेनो क्वारंटाइन में बैठ करके जो सरकार नियम बने वहाँ के नियम के उल्लंघन नहीं करके हजूर होकर सबको जाने भक्त होकर जत्रा बातो संसार के हुई या कनबर मोर अपने बिल्कुल प्रिय भक्त होकर हुई लोग सबको जाने क्वारंटाइन में बैठ करके एक नियम का पालन कर दो। और साथ साथ में बिगू जी महाराज का कहे कि अगर तोरे वहाँ क्वारंटाइन में नहीं बैठो तो होम क्वारंटाइन में मतलब कि घरे के क्वारंटाइन में बैठो, अपन घर में बैठ दो, घर में बैठ करके फिर तोरे अपन क्वारंटाइन के हैं पूरा करो, नियम पालन करो कह के वहाँ सिखाते। और साथ में कहे कि वहाँ एक तो मास्क लगा ले हो, सबको जान है मास्क लगाना जरूरी बाबा, मास्क के लगा ले हो और सामाजिक दूरी के है कायम करके तोरे कोई चीज किने जाए तो या बैठो तो कले से समाज के दूरी के है कायम करके बैठो। और साथ में हुई से कि तो सैनिटाइजर के फिर प्रयोग करो। अब सैनिटाइजर करे से सबको प्रेमी होकर जैसे कि जो लिखल पर प्रेमी होकर बाटे वो प्रेमी होकर तो पता हुई सैनिटाइजर करना का हो, शहर बाजार में रहने वाला प्रेमी होकर फिर सैनिटाइजर करे का हो कह के पता हुई। तरह जो गांव घर में बैठा जाता है जो लिखल पढ़ल प्रेमी होकर नहीं हुई बिल्कुल अनपढ़ हाट है वो प्रेमी होकर है तो सैनिटाइजर करे का हो। अब मास्क कले के तो मैंने धीरे धीरे पता पाई नहीं कि मास्क कले की हो तरह सैनिटाइजर कले के का हो मैंने पता नहीं हो गई। सैनिटाइजर करना एक तो करना पड़ल औषधि हो गई, वो औषधि हाथ में लगावा जाए, वो औषधि है लगा करके फिर करना पड़ल हमने ये कोरोना के जो वायरस बन जो बात है वो वायरस के हटाई सेक जाए। अब सैनिटाइजर के लेके अब बहुत जाने फिर सोचत हुई कि सैनिटाइजर करना का हो जैसे कि एक तो तेल हो कि वो अगर दवाई हो कि अब का चीज हो वो केमने मिलत, किलो के हिसाब से मिलत कि बोतल के हिसाब से मिलत, लीटर के हिसाब से मिलत, तौल के मिलत, कैसे के मिलत कह के वहाँ ने फिर सोच हुई। तरह मैं हजूर करने कहना का चाहन करे से कि तरल पदार्थ हो गई वो एक तो पानी जैसे रख एक तो दवाई हो। साथ साथ में मैं हजूर होकर देखे न फिर चाहम कि का हो करे से सैनिटाइजर करना का हो करे से कि मैं सैनिटाइजर हजूर होकर फिर देखे न चाहम कि सैनिटाइजर हो इन है हमरे कहूँ बाजार में गएगी या फिर कहूँ कहना पड़ केहू से हमार कोई संगरिया बाबा कोई कहना पड़ हमार दादू भैया हो गिरा आते तो ओइनर से हमें कोई चीज लेना या फिर देना काम करे लगने के से इस सैनिटाइजर के हमरे ये ढक्कन खोलबे सीखे और ढक्कन खोलने के बाद में हमारे हाथ में ये चुआ लेगी, छुएने के बाद में हमरे कहना पड़ ये फिर ढल दे दी और हाथ में हमने सब कुछ इसी के लगाई से कती इन्हें इस सैनिटाइजर के काम हो गए। और साथ साथ में वहाँ कल आता है कि हाथ के हैं साबुन पानी से एकदम हमेशा धोना। अब 20-20 मिनट 15 मिनट सब 20 सेकेंड 15 सेकेंड सब धोई करके कहले आते हैं तो हमरे 20 सेकेंड या 15 सेकेंड हमरे ढेरे से धोई से का तो मैं हजरों के समक्ष में है अतरे कहती ज्यादा नहीं लंबी थी कहे हमारा समय पे नहीं रहा ज्यादा नहीं लंबी थी। मैं सबको जान से विदा लेना चाहता हूँ। प्रेम से बोले आनंद कंद भगवान की जय। जगत जननी श्री माता जी को जय। स्थानीय चौधरी भाषामा आफ्नो अनुभव प्रस्तुत गरिदिनु भएकोमा प्रेमीज्यूलाई धन्यवाद। आउनुहोस् अब कार्यक्रमलाई हामी पुनः भजनतर्फ जोडौं। पूजनीय महात्मा भानुमती बाईजीद्वारा प्रस्तुत हुन गइरहेको यो सुन्दर भजनको आनन्द लिऊं। श्री सद्गुरुदेव महाराजको जय। प्रेम से वंदन आनंद कंद भगवान की जय। एही में भागवत एही में गीता एही में भागवत एही में गीता भजो राम सीता भजो राम सीता भज
अर्जुन ने रथ में सुनाई गीता, भजो राम सीता, भजो राम सीता, भजो राम सीता, भजो राम सीता। यही में भागवत, यही में गीता, यही में भागवत, यही में गीता, भजो राम सीता, भजो राम सीता। राम तेरी माया के पार नहीं पाया, राम तेरे माया के पार नहीं पाया, जाते हैं समुद्र पर से तू बदलाया, जाते हैं समुद्र पर से तू बदलाया। राम ने रावण को मार लाया सीता, राम ने रावण को मार लाया सीता, भजो राम सीता, भजो राम सीता, भजो राम सीता, भजो राम सीता। यही में भागवत, यही में गीता, यही में भागवत, यही में गीता, भजो राम सीता, भजो राम सीता, भजो राम सीता, भजो राम सीता। आनंद भगवान की जय। आनन्द कन्द भगवान को जय। सुन्दर भजन प्रस्तुत गरिदिनु भएकोमा पूजनीय बाइजीलाई धन्यवाद। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौं। आउनुहोस् अब कार्यक्रमलाई सन्त महात्माको विचारतर्फ जोडौं। बेरी अञ्चल प्रभारी महात्मा नन्दनी बाइजीको मुखारवृन्दबाट प्रस्तुत हुन गइरहेको अमृतमय वाणीहरूलाई श्रवण गरौं र आफ्नो जीवनलाई धन्य र महान बनाऊ। प्रेमसँग भन्नुहोस् श्री सद्गुरुदेव महाराजको जय। परमाराध्य श्री जगत जननी माताजीको जय। सनातन मानव धर्मको जय। गुरुदेव महाराज की जय। वन्दे बोधमयं नित्यं गुरुर्शङ्कररूपिणं यमाश्रितो हि वक्रोऽपि चन्द्र सर्वत्र वन्दते। आदिशक्ति जगज्जननी श्री माता जी की जय। भगवान पशुपतिनाथ की जय। परमपिता परमात्मा इष्ट देव ज्ञानदाता श्री सद्गुरुदेव महाराज जी सम्पूर्ण फेसबुक लाइव में जोडिनु भएका माता पिता दाजुभाइ दिदीबहिनीहरू र तपाईं हामीलाई आजको यो विकराल समयमा पनि सत्संगदेखि टाढो हुनु परेको छैन। तपाईं हाम्रो जीवनमा प्रत्येक दिन सत्संग सुन्ने शुभ अवसर मिलिराखेको छ। यसकारण सन्तले भने धन्य घडी सोही सत्संगा, धन्य जन्म द्विज भक्ति अभंगा। त्यो समय अति नै धन्य छ जुन समयमा तपाईं हामी सत्संगमा बस्छौं, सत्संगलाई श्रवण गर्छौं। सत्संगको घडी जस्तो महान अरु कुनै पनि छैन। सन्तहरूको सानिध्यमा बसेर ईश्वरको चर्चालाई सत्संगलाई श्रवण गर्दछौं। त्यो समय अति नै पुण्यवान, अति नै फलदायक समय रहनेछ। कोही समय यस्तो पनि छ मानव जीवनमा गफमा बिताइराखेका छन्, सांसारिक धन्दाहरूमा समय बिताइराखेका छन्, अनेक जाँड रक्सी खाएर समयलाई बर्बाद बनाइराखेका छन्। यी सबै समयलाई तुलना गर्दा मनुष्य जीवनमा सबैभन्दा उत्तम समय भनेको चाहिँ ईश्वरको परमात्माको हरिचर्चालाई श्रवण गर्नु अति नै उत्तम त्यो समय रहेको छ। धन्य जन्म द्विज भक्ति अभंगा,
त्यो जन्म पनि धन्य हो, त्यो जीवन पनि तपाईँ हाम्रो धन्य हुन्छ जुन जीवनमा तपाईँ हामीले ईश्वरको भक्ति गर्छौं। सन्तहरू त्यसकारण भन्नुभयो कसरी गर्ने भक्ति प्रभुको छैन भने यदि आत्मज्ञान भनेका छन्। भगवानको भक्ति चाहिँ कसरी गर्ने हो त? भक्ति गर्नुको लागि पनि हामीलाई ज्ञानको जरुरी छ। जबसम्म भक्ति गर्ने ज्ञान हुँदैन तपाईँ हामीले भक्ति गर्नु जान्दैनौ। र त्यो भगवानको भक्ति गर्नुको लागि, ईश्वरको त्यो ध्यान गर्नुको लागि सबैभन्दा पहिला ज्ञान कस्तो ज्ञान हो त भन्दा तपाईँ हाम्रो पासमा कुनै वस्तु छ, फल छ, कुनै संसारको तत्त्व छ, वस्तु छ, त्यो वस्तुको यदि ज्ञान छैन भने, कसैले हामीलाई त्यो वस्तुको विषयमा सोधिदियो भने त्यसको विश्लेषण गर्न सक्दैनौं। तपाईसँग एउटा एप्पल छ, त्यो एप्पललाई जब कसैले आएर यो के हो भनेर सोध्यो भने तपाईले भन्नुहुन्छ यो एउटा एप्पल हो, यानी कि यो एउटा स्याउ हो। अब त्यो स्याउको विषयमा कसैले सोधिदियो भने जबसम्म हामीले टेस्ट लिएका छैनौं त्यसको हामी वर्णनै गर्न सक्दैनौं, त्यसको हामी व्याख्या नै गर्न सक्दैनौं। जसले त्यो फललाई खाएको छ उसले वर्णन गर्न सक्छ। त्यस्तै प्रकारले जब तपाईँ हाम्रो जीवनमा पनि ईश्वरलाई जान्ने ज्ञान जब तपाईँ हामीले जानेका हुन्छौं, ईश्वरलाई जान्ने ज्ञानलाई जब बुझेका हुन्छौं अनि त्यो ज्ञानको विषयमा नै हामी समाजलाई दर्शाउन सक्छौं, समाजलाई बताउन सक्छौं। तर आज परम पूज्य सद्गुरुदेव श्री सतपालजी महाराजजी यो धरातलमा आउनु भएर हामी जस्तो एउटा संसारको दलदलमा डुबेको मानवलाई त्यो ज्ञानको बोध गर्ने कोसिस गरिराख्नु भएको छ। ज्ञानको प्रत्यक्ष किम प्रमाणम बोध गराउनुको लागि प्रयत्न गरिराख्नु भएको छ अहोरात्र खटेर। किन भन्दा उहाँले यो भन्नुभएको छैन म आज कलिकी अवतार हुँ, म कलिको भगवान, यो कहिले पनि आफूलाई भन्नुभएको छैन। उहाँले सिर्फ यो भन्नु चाहनु भएको छ समाजलाई आफूभित्र भएको आत्मशक्तिको बोध गर, आफूभित्र भएको त्यो प्राण शक्तिलाई जान। जुन प्राण शक्तिको बोध भएपछि हर मानवले जीवनमा आफ्नो स्वरूपको बोध गर्न सक्दछ। प्राण शक्तिको बोध भएपछि हर मानवले मानव जीवनमा जो कि आफूलाई जान्नु सकिन्छ र त्यसलाई जब त्यो ज्ञानलाई बोध भइसकेपछि तब नै ईश्वरको ध्यान गर्न सकिन्छ, परमात्मालाई जान्न सकिन्छ। त्यसकारण कसरी गर्ने ध्यान प्रभुको छैन भने यदि आत्मज्ञान, भगवानको ध्यान गर्नुको लागि पनि आत्मज्ञानको जरुरी छ। त आत्मज्ञान आज मानवले के भनेको छ भने आत्मज्ञान कस्तो चीजलाई भन्छ भन्दाखेरि आत्मज्ञान भोकालाई भोजन दिनु, प्यासालाई पानी पिलाउनु, नङ्गालाई कपडा दिनु, यही हो आत्मज्ञान। मानवको धर्म यही हो। तर आत्मज्ञानी सन्तहरू के भन्नुहुन्छ भन्दा धर्म र कर्म फरक छ, धर्म र शुभ कर्म अलग छ। धर्म जुन एउटा वृक्ष हामी जमिनमा रोप्दछौं त्यो वृक्षलाई हाँगा पात डालाले अड्याएको हुँदैन, पृथ्वीले त्यसलाई अडाइराखेको हुन्छ। त्यो जरालाई पृथ्वीले समाएको हुन्छ, माटोले समाएको हुन्छ। एउटा हामी जो कि आफू बस्ने घर बनाएका हुन्छौं, त्यो घर बनाउँदाखेरि पनि जब घरको जग हामी पृथ्वीमा गाड्दछौं तब हामीले 10 तलाको 50 तलाको घर तयार गर्न सक्छौं। त उस्तै प्रकारले आज मानव जीवनमा पनि विचार गर्ने भने धर्म धारन्ती राजा, धर्म धारन्ती प्रजा भन्दछ। जुन धर्मले राजालाई धारण गरेको छ, जुन धर्मले प्रजालाई धारण गरेको छ, आज त्यो धर्म छन्जेल सब संसारिक प्राणीहरू जिउँदो छ, बोल्नु सक्छ, कर्म गर्न सक्छ। धर्मले छोडेको दिन तपाईँ हामी राम नाम सत्य भएर जान्छौं। आज कुन धर्म हो? तपाईँ हामीले जब राम नाम सत्य भएर जाँदा पनि कसैको भोकलाई मेटाउन सक्दैनौं, कसैको प्यासलाई मेटाउन सक्दैनौं। त धर्म त्यो हो तपाईँ हामी भित्र एउटा एनर्जी लुकेर बसेको छ, एउटा आत्मा तत्त्व छुपेर बसेको छ। त्यो तत्त्वलाई जान्नु नै, जुन तत्त्वले हामीलाई धारण गरेको छ, हाम्रो यो संसारिक यो पञ्चतत्त्वको देहलाई सञ्चालन गरेको छ,
त्यो तत्त्वलाई जान्नु चाहिँ असलियत तपाईँ हाम्रो धर्म हो। र त्यो आत्मीय शक्ति हर प्राणीलाई धारण गरेको छ, मानव मात्रलाई धारण गरेको छ। मानव मात्रले त्यो आत्मीय शक्तिलाई जान्नु सक्छ, त्यसकारण यसलाई मानव धर्म भनेको छ। त कर्म चाहिँ के हो त भन्दा, कर्म शुभ कर्म अशुभ कर्म हुन्छ। कर्म पनि दुई प्रकारको। शुभ कर्म भनेको मन्दिर गएर साँझ बिहान पूजा आरती गर्नु र घरमा सत्यनारायण भगवानको पूजा लगाउनु र अघि मैले भने चाहिँ भोकालाई भोजन दिनु, नङ्गालाई कपडा दिनु, असहायलाई सहारा दिनु, तपाईँ हाम्रो यो मानवको शुभ कर्म हो। मानवले गर्नुपर्ने शुभ कर्म हो। र जब कर्म र धर्म एक आपसमा समन्वय हुन्छ तब पनि हाम्रो जीवनको पद्धति अति नै सहज रूपले अगाडि बढ्न सक्छ। मानवको शुभ कर्म र धर्मलाई जब हामी समन्वय गर्छौं तब हाम्रो जीवनको लक्ष्यलाई हामीले सहज रूपले प्राप्ति गर्न सकिन्छ। त्यसकारणले सन्तहरू के भन्छ भने, धर्म केवल नमानो, यसलाई पहिला हामी जानो, अनि पो हामी मानव हुँदैनौ फेरि दानव। धर्म केवल, सन्तहरू भन्नुहुन्छ धर्म केवल नमान, मान्नुमा मात्र धर्म जान्नु सकिँदैन मानेर। धर्म केवल नमान, पहिला यसलाई हामी जानौं अनि पो हामी मानव हुँदैन फेरि दानव। भगवानले मान्छे बनाएर पठाउनु भएको छ, मान्छेको खोल ओढाएर पठाउनु भएको छ। र तिमी असलियतमा मानव तब हुन्छौ जब तिमीले आफ्नो वास्तविक धर्मलाई बुझ्छौ। कसैले भन्छ तपाईको धर्म के हो भने म बौद्धिस्ट हुँ, कसैले भन्छ तपाईको धर्म के हो भने म क्रिस्चियन हुँ, म मुसलमान हुँ, म हिन्दू हुँ भन्छ। तर हिन्दू, मुसलमान, बौद्ध, ईसाई हुनुभन्दा अगाडि तपाईँ हामी के थियौँ त भन्दा सिर्फ तपाईँ हामी मानव थियौँ। हिन्दू, मुसलमान, बौद्ध, सिखको छाप लगाउनु भन्दा अगाडि तपाईँ हामी केवल मान्छे थियौँ। त मान्छे थियौँ भने त्यति बेला हाम्रो धर्म चाहिँ के थियो त? त्यो समयमा हिन्दू, मुसलमान, सिख, ईसाई हुनुभन्दा अगाडिको धर्म भनेको केवल हाम्रो मानव धर्म हो। र जब हामी धर्मको अनेक खोल ओढ्न थाल्यौं, तपाईँ हाम्रो बीचमा दिवारहरू खडा हुन थाल्यो, तपाईहरु बीचमा एकदम परिधिहरू बाँधिन थाल्यो, तब त्यति बेला हामीले एउटा धर्मको खोल ओढेर मेरो धर्म ठुलो, तेरो धर्म ठुलो, जो कि उसको धर्म ठुलो, त्यसको धर्म सानो भनेर हामीले एक आपसमा औलाउन थालेका छौं। तर धर्म कहिले पनि सानो ठुलो हुँदैन। धर्म कहिले पनि सानो ठुलो हुँदैन। घरमा 5 भाइ छोरा जन्मिन्छ, घरमा 5 वटा छोरा जन्मिएको छ, होला भलै छोरा छोरी, कोही डाक्टर होला, कोही ड्राइभर होला, कोही व्यापारी होला, कोही अनपढ गवार होला, 5 भाइ छोरामा। तर त्यो छोरा छोरी जुन तहमा पुगे तापनि आमा बुवा उसको लागि 5 भाइको लागि एक समान हो। र हामी संसार सृष्टिमा जन्मेका एक जीव हौं, एक प्राणी हौं। त हामी जस्तो भए तापनि हाम्रो सृष्टिकर्ता परमात्मा, परमपिता परमात्मा ईश्वर हाम्रो लागि एउटै हुन्। र त्यो ईश्वरको शक्ति हर मानव भित्र धारण भएको छ। त्यो शक्तिमा कुनै सानो ठुलो होचो अग्लो भन्ने कुरा नै रहँदैन। त्यसकारणले गर्दा धर्म कहिले पनि सानो ठुलो हुँदैन। तपाईँ हाम्रो विचार हो सानो ठुलो भनेको, तपाईँ हाम्रो भावना हो सानो ठुलो भनेको। त्यसकारणले गर्दाखेरि धर्मलाई कहिले होचो उच्च नभनेर धर्मलाई चाहिँ शाश्वत सत्य हो। र जुन धर्मलाई चाहिँ तपाईँ हामीले जीवनमा धारण गर्न सिक्यौं, जुन धर्मलाई हामीले बोध गर्न सिक्यौं भने आज समाजको जुन रूढिवादी छ, समाजको जो आतंक छ, समाजमा धर्मको नाममा व्याभिचार छ, यी सब समाप्त भएर जानेछ। त्यसको लागि नै आज मानव धर्मले समाजलाई एउटा यस्तो डङ्क पिटेको छ, हे मानव धर्म मान्नाले मात्र हुँदैन, धर्म जान्नुपर्छ। कसरी जान्ने हो त? त्यो धर्मलाई जान्नुको लागि तत्त्वदर्शी शरणमा पुग्नुपर्छ, तत्त्ववेताको सानिध्यमा पुग्नुपर्छ। र जब तत्त्ववेताले तपाईँ हामीलाई सत्य धर्मको विषयमा बोध गर्नुहुनेछ र हामीले तब धर्मलाई जान्नु सक्छौं, तपाईँ हामी भित्र भएको शंका उपशंकाहरू सारा समाप्त भएर जान्छ। तपाईँ हाम्रो पासमा भएको अनेक
तरङ्गहरू मेटेर जान्छ र हामी केवल एक ईश्वरको सन्तान एक आपसमा प्रेम भावले रहन सक्छौं, प्रेम भावले जिउन सक्दछौं। त त्यस कारणले गर्दा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सन्तहरू यस कारण भन्नुहुन्छ, हे मानव, आज धर्मको परिभाषा अनेक शास्त्रले गरेका छन्, धर्मको परिभाषा अनेक गुरुजनहरूले गर्नुभएका छन्। त धर्म कसैले भनेका छन् माला जप्नु धर्म हो, कसैले भनेका छन् मन्त्र जप्नु धर्म हो, कसैले भनेका छ तिलक लगाउनु धर्म हो, कसैले भन्छ ठुला ठुला रुद्राक्ष लगाउनु धर्म हो। तर यो बाहिर वेशभूषाको धर्मले तपाईँ हाम्रो जीवनमा कहिले पनि कल्याण गर्दैन। भगवान कृष्ण यहाँ त के भन्नुहुन्छ भने अन्तमता सोगता, जसले अन्त समयमा त्यो मेरो धर्म, त्यो मेरो ज्ञानलाई सम्झिन्छ, मेरो त्यो सत्य नामको याद गर्छ, त ऊ अन्तिम क्षणको गतिमा उही प्रकारले जान्छ। त भने जसले यदि छोराछोरीको याद गर्दै आफ्नो प्राण त्याग्छ भने ऊ एउटा सुँगुरको योनिमा पुग्छ भनेको छ। धनको याद गर्दै मर्यो भने मुसाको योनिमा पुग्छ, जहाँ सरकारलाई ट्याक्स बिना नै उसले के गर्छ त भन्दा कति कति तला घरमा बास गर्न पाउँछ मुसाले। अनि जसले सांसारिक वस्तुको याद गर्दै प्राण त्याग्छ ऊ त्यही वस्तुमा पुग्छ जसले ईश्वरको सत्य नामको स्मरण गर्दै ईश्वरको नामको याद गर्दै प्राण त्याग्छ भने ऊ मैमा आएर मिल्नु पुग्छ भनेर यसरी भगवान सम्झाउनुहुन्छ। अन्तमता सोगता, अन्त समयमा जस्तो प्रकारको चीजको याद गर्छ ऊ त्यही प्रकारको गतिमा पुग्छ। त्यस कारणले गर्दा आज हामीले अहिले जो उमेर छँदा समय छँदा एउटा आदत यस्तो लगाउनु पर्यो। आदत भन्ने कुरा यस्तो हो, तपाईँ हामीले यो आदतलाई एकदम नराम्रो विकृतिमा लगायौँ भने यो हाम्रो आदत त्यस्तै कुलतमै फसेर रमाउन चाहन्छौँ। र यो आदतलाई जब सन्तको शरणमा जाने, सत्संग श्रवण गर्ने आदत बनाइराख्यौँ भने यो आदतले चाहिँ तपाईँ हामीलाई के गर्छ त भन्दा सधैँ सद्बुद्धि र सद्विचार दिने काम गर्छ, सद्भावना दिने काम गर्दछ। त्यस कारणले गर्दा यो आदतलाई सधैँभरि हामीले बलियो बनाउनु पर्छ, धर्मयुक्त बनाउनु पर्दछ। एउटा बच्चा हुन्छ बिहान उठेर घरमा जहिले पनि झगडा गर्ने बानी, तर त्यो बानीलाई, त्यो आदतलाई जब आमाले दिनदिनै त्यो आफ्नो छोराबाट के गर्छिन् त भन्दाखेरि हटाउन कोसिस गर्छिन्। बच्चालाई बिहान झिङझिङ गर्न नदिने, रुन नदिने, बिहान उठेपछि भगवानको मन्दिरमा जाने, आरती गर्ने, पूजा गर्ने र आफूसँगै आमासँग आएर ईश्वरको नामको स्मरण गर्ने र आफ्नो अध्ययन गर्ने जब बानीहरू त्यो एउटा बच्चाले लगाउँदछ भने र त्यो बाद बच्चाको आदत बिस्तारै सुध्रिन्छ, भोलि उसको भविष्यलाई बनाउने काम गर्छ त्यही फेरि सुध्रेको आदतले। र आज हामी कुसङ्गतमा लागेका छौँ, कुसङ्गतमा डुबेका छौँ र हाम्रो आदतहरू बिग्रिसकेका छन्। नराम्रो भक्षण खानुको लागि, चौकमा गएर अर्काको निन्दा गर्नुको लागि, अर्काको चुगली गर्नुको लागि, अर्कालाई औलाउनुको लागि। तर त्यहाँनिर के भन्नुहुन्छ भने कसैलाई एउटा औँला देखाउँछौ भने तीनटा औँलाले तिमीलाई देखाएको छ मानौ कहिल्यै कुरालाई याद गरेका छौ भन्छन् सन्तहरू। अर्कालाई एउटा औँलाले तँ चाहिँ यस्तो हो भनेर हामीले औँला देखाउँछौँ भने तीनटा औँलाले तिमीलाई पहिला हेर, आफूलाई हेर, अनि अर्कालाई औँल्याऊ भनेर इशारा गर्दछन् भन्ने सन्तहरू सम्झाउनुहुन्छ। भने यसकारण बुरा देख्ने मैं चला, संसारमा सन्तहरू भन्नुहुन्छ संसारमा नराम्रो हेर्नुको लागि म गएँ, बुरा भनेको नराम्रो, बुरा देख्ने मैं चला संसारमा, तर उसले संसारमा कोही पनि नराम्रो देखेन रे। तर दुनियाँलाई भन्दा पनि जब आफैभित्र फर्केर हेर्दा म जस्तो नराम्रो त दुनियाँमा कोही पनि देखिन, म जस्तो नराम्रो यो दुनियाँमा कोही पनि देखिन। त्यस कारणले गर्दा जब जसले आफूलाई फर्केर हेर्दछ, आफ्नो अवगुणलाई उसले हेर्दछ, उसले आफ्नो जीवनलाई सपार्ने मौका मिल्छ, जीवनलाई सुधार्ने मौका मिल्दछ। तर जसले चाहिँ आफूलाई हेर्दैन, अर्कालाई मात्र हेर्छ, आफ्नो अवगुणलाई उसले कहिले देख्दैन, उसले जीवनमा कहिले पनि सुध्रिनु सक्दैन, कहिले पनि जीवनलाई सुधार्नु सक्दैन। यस कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा हामीले नराम्रा विचारहरू, नराम्रा आदतहरूलाई त्यागेर पहिला आफ्नो अवगुणलाई हेर्न सिकौँ, आफ्नो अवगुणलाई हामीले बुझ्न सिकौँ। र जब आफ्नो अवगुणलाई हामीले देख्न जान्यौँ भने र दुनियाँलाई पनि हामीले सत्यवादी देख्न सक्छौँ। त्यसकारण एउटा भजनले के भन्छ भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
संसारमा जस्तो दृष्टि उस्तै सृष्टि भन्दछ। जब फूलको आँखामा एकदम सत्यवादी आँखामा दुनिया सत्यवादी नै देख्छ र यो संसारको असत्यवादी आँखामा दुनिया असत्यवादी नै देख्दछ। यसकारणले गर्दाखेरि हाम्रो दृष्टि हाम्रोमा भएको जो दृष्टि छ, हाम्रो पासमा भएको जो दृष्टि छ, त्यसलाई हामी सधैँभरि असलियत बनाउनु जरुरी छ। हाम्रो त्यो दृष्टिलाई अति नै सुन्दर बनाउनु जरुरी छ। जुन दृष्टिको विषयमा लक्ष्मणको कहानी आउँछ, त लक्ष्मणको जस्तो भाव र लक्ष्मणको जस्तो हेराइ जब हाम्रो समाजको प्रत्येक भाइ बहिनीहरूको पासमा रह्यो भने समाजमा के हुन्छ त भन्दा समाजमा सद्भाव फैलिन्छ, समाजमा प्रेम फैलिन्छ, समाजमा एकता फैलिन्छ। त त्यसको लागि आज परम पूज्य गुरु महाराजजी समाजलाई समृद्धि बनाउनुको लागि, समाजलाई सुधार्नुको लागि नै आज गुरु महाराजजीले ज्ञानको डङ्क बजाएर जगाउन चाहनु भएको छ। ज्ञानको डङ्क बजाएर तपाईँ हामीलाई सुधार्नु चाहनु भएको छ। जब हामी त्यो गुरु महाराजले बजाउनु भएको ज्ञानको डङ्कमा हामी पनि लाग्नेछ, हाम्रो जीवनमा पनि भएको विकारलाई त्याग्नेछौँ, जीवनमा भएका कुभावनालाई मेटाउनेछौँ, त हाम्रो जीवनमा पनि एउटा परिवर्तन आउँछ, हाम्रो जीवनमा पनि एउटा जो कि सद्भाव सद्विचार प्रकट हुन्छ र हामी पनि एउटा सच्चा एक मानव बन्न सक्छौँ। त्यस कारणले भनेको छ इंसान का इंसान से हो भाईचारा, यही पैगाम हमारा। आज गुरु महाराज जी को लक्ष्य यही छ, एक मानवले दूसरा मानवसँग प्रेम गर्न सिकोस्, एक मानवले दूसरा मानवसँग सद्भाव राख्न सिकोस्, एकताको भावनालाई जीवनमा जो कि प्राप्ति गरून् र हर मानवको बीचमा शान्ति सद्भाव बनिराखुन् भन्ने गुरु महाराजको लक्ष्य रहेको छ। र यस कारणले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सत्संगलाई श्रवण गर्छौँ, सत्संगलाई सुन्नु मात्र होइन, मनन गर्नु, चिन्तन गर्नुहोस्, आफ्नो जीवनमा सत्यको आचरणलाई धारण गरेर आफ्नो मानव जीवनलाई सार्थक सफल बनाउनुहोस् भन्दै बर्दिकेको विचारलाई मी अन्त गर्दछु। सारलाई ग्रहण गरौँ, असललाई छोडौँ। हरिओम तत्सत्।